बजार मा गोलो चाउ चाउ थाई पाई लौ आयो है आयो बजार मा गोलो चाउ चाउ थाई पाई छायो हेर्दै खेरि राम्रो हजुर बास्ना पनि मगमग लौ स्वाद पनि सारै मिठो सबैको मन लोभ्याउने आयो है आयो बजारमा गोलो चाउ चाउ थाई पाई नेपालकै पहिलो गोलो आकारको तयारी चौचौ ताइपाई टेस्ट एट इट्स बेस्ट ताइपाई नुडल्स इट्स डिफरेंट फ्रॉम द रेस्ट अ प्रोडक्ट अफ क्वालिटी थाई फूड्स